जतिखेर समस्यामा परिरहेको हुन्छ बाँदर सारस चरा जहाँबाट हेर्दै हुनुहुन्छ जहाँबाट सुनिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक सम्झना एवं सम्मान म हो माइकल विष्ट र तपाईहरु हेर्दै हुनुहुन्छ A to Z मिडिया। आज हामी स्वयम्भूको रमणीय स्थानमा छौं र हामीमाझ हुनुहुन्छ एकजना प्रतिभाका धनी र उहाँले विभिन्न जनावर तथा चराचुरुङ्गीहरूको आवाज निकाल्नुहुन्छ। मिडियामा चाहिँ पहिलो पटक आउँदै हुनुहुन्छ। आजको यस कार्यक्रममा हामी तपाईलाई पूर्णतया मनोरञ्जन गराउने छौं। हामीमाझ आज हुनुहुन्छ बाबुराम चरी भनेर चिनिनुहुन्छ। A to Z मिडिया मार्फत स्वागत गर्न चाहन्छ। स्वागत छ A to Z मिडियामा तपाईलाई। धन्यवाद A to Z मिडियालाई तर्फबाट सम्पूर्ण दर्शकहरूलाई पनि। मेरो नाम चाहिँ बाबुराम चरी। मेरो घर चाहिँ सुदूरपश्चिम जनकपुर जिल्ला। हाल चाहिँ म काठमाडौँ स्वयम्भूमा बस्दै विभिन्न मैले चराचुरुङ्गीका आवाजहरू निकाल्ने गरेको छु। जसमध्ये तपाईहरुलाई म कुकुरको आवाज सर्वप्रथम आवाज सुनाउँछु। कुकुरको आवाजमा बच्चादेखि बुढोसम्म यङ वयस्क हुन्जेलसम्म कस्तो हुन्छ के हुन्छ तपाईहरुलाई म भन्न चाहन्छु। बच्चा जब जन्मिन्छ कुकुरको बच्चाले कस्तो गर्छ यस्तो गर्छ। जब कुकुरको बच्चा पानी पर्छ वा कसैले हिर्काउँछ त्यतिखेर त्यसले कस्तो गर्छ त्यस्तो गर्छ। अलिकति ठुलो हुन्छ त्यतिखेर कस्तो गर्छ। त्यसपछि अलिक ठुलो भइसकेपछि त्यसले रिसाएको अवस्थामा त्यस्तो तपाईँ हेर्दै हुनुहुन्छ A to Z मिडिया र हामीमाझ हुनुहुन्छ बाबुराम चरी। अनि यहाँको नाम चाहिँ चरी भनेर कसले राख्यो? आफैले राख्नु भएको कि अरूले राख्नु भएको? यो चाहिँ दर्शकहरूले राखिदिएको छ। मेरो मलाई मन पराउने सम्पूर्ण दर्शकहरू आफन्तहरू सबैले चरी नै भनेर भन्छन्। त्यो चरी नै। अनि कतिको व्यस्त हुनुहुन्छ? देशभित्र प्रोग्रामहरूमा जाने गर्नु भएको छ कि छैन? अहिलेसम्म त्यस्तो ठुलो प्रोग्रामहरूमा गएको छैन। सामान्य प्रोग्रामहरू आन्तरिक देशभित्र हुने गरेका गाउँघरतिर त्यस्तोमा म जान्थेँ। त्यहाँ चराचुरुङ्गी परम गर्ने गर्थेँ। त्यही भएर होला अहिले काठमाडौँसम्मको यात्रा तय भएको छ। भनेपछि तपाईले स्थानीय प्रोग्रामहरूमा चाहिँ अवसर पाइरहनु भएको र मिडियामा चाहिँ पहिलोचोटि आउनु भएको? मिडियामा चाहिँ प्रथम पटक हो। त्यही भएर म धेरै हृदयदेखि नै यो A to Z मिडियालाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अरू कतिवटा जनावरहरूको या कतिवटा चराचुरुङ्गीहरूको आवाज निकाल्नुहुन्छ? कति भन्दाले त्यस्तो अहिले फिक्सै छैन। कति हो त्यो अब हजुरहरूले सुनेपछि हजुरहरूको लाइक सेयर कमेन्ट पाउँदै गयो भने हजुरहरूलाई म विभिन्न चराहरूको जिन्दगीदेखि लिएर उहाँहरूको मान्छेको सुख सुविधादेखि लिएर चराचुरुङ्गीका सुख सुविधाहरूसम्मका कुराहरू हजुरहरू समक्ष ल्याउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँले विभिन्न जनावर चराचुरुङ्गीहरूको आवाज निकालेर तपाईहरुलाई मनोरञ्जन दिनुहुनेछ। खुसीको महसुस गर्छन्। खुसी हुँदाखेरि तिनीहरूले कस्तो गर्छ त? यस्तो आफ्नो शरीरमा कोट्याउने यस्तो उनीहरूको फिलिङ्स त्यस्तो हुन्छ चाहिँ गर्दछ। अनि त्यसमा तिनीहरूलाई जब खानेकुरा दिँदा रिस उठ्छ, रिसाउँछन्। दुईटै एक आपसमा रिसाउँदाखेरि तिनीहरूले कस्तो आवाज गर्छन् त? दुईटै बाँदरहरू जब रिसाउँछन्, रिसाउँदाखेरि तिनीहरूले
यस्तो गर्ने गर्छन्। यस्तो गर्ने गर्दछन्। त्यसपछि तिनीहरूले एक आपसमा माया साटासाट गर्दाखेरि अनि गरेर माया साटासाट गर्छन् एक आपसमा। त्यस्तो छ। युगल जोडीहरू जस्तो बाँदरले बच्चालाई च्याप्छ भनेपछि त्यतिखेर जतिखेर समस्यामा परिरहेको हुन्छ बाँदर त्यतिखेर सोच्छ यसरी गर्ने गर्दछ। तपाईहरूलाई म बिरालोको आवाज सुनाउन गइरहेको छु। बिरालो कस्तो गर्छ माया प्रेममा, राति रिस उठ्दा, दिउँसो रिस उठ्दा। त्यो पनि छ। तपाईहरूलाई म बिरालोको आवाज सुनाउँछु पहिला। यो चाहिँ बिरालोले यस्तो आवाज निकाल्छ। जब बिरालो दुईटा बिराला हुन्छन्, दुईटै ढाडे बिरालो भन्छन्। भेट हुन्छ। भेट हुँदाखेरि खाना तिनीहरूको सामुन्ने राखिदिएको हुन्छ। त्यतिखेर कस्तो गर्छ त बिरालाले? गरेर त्यो जुझ्न थाल्छन् एक आपसमा। बिरालाको चाहिँ यस्तो हुन्छ। अब तपाईँहरूलाई म सुगा चराको सुनाउँछु। यो चाहिँ हाम्रो खेतमा धान गहुँ खान आउने सुगा। घरमा पालेको सुगा फेरि कस्तो हुन्छ त्यसलाई सिकाइरहेको हुन्छ। यस्तो सिकाइरहेको हुन्छ। सुगाले खाना खायो भन्दा कस्तो भन्छ त? यस्तो पट्टु खाना खायो भनेर सोध्छ के होइन? अनि त्यस्तै कुनै अब मान्छे आयो होइन, मान्छे आयो भने के भन्छ त्यसले? कुवायो भन्छ कि होइन? त्यस्तो होइन। अनि पट्टु जस्तो राम भन्छ होइन? तपाईँले कस्तो लाग्यो? एकदमै रमाइलो भइरहेछ। यहाँ दर्शकहरू धेरै हुनुहुन्छ है। अनि अझै हामीसँग धेरै चराचुरुङ्गी जनावरहरूको आवाज उहाँले निकाल्नुहुन्छ बाँकी नै छ। यसपछि के गर्न चाहनुहुन्छ? सुगाले गीत गाउँदा कस्तो गाउँछ? मेरो घर चाहिँ भन्नुपर्दा सुदूरपश्चिम है। आफूलाई अलिकति माया पनि सुदूरपश्चिमकै लाग्छ। प्राय लाग्न त अधिराज्यकै लाग्छ। जे होस् अलिकति सुदूरपश्चिम भनेपछि गीतहरू प्राय अन्तको कम आउँछ कि मलाई। जन्मथलो भएर पनि होला सायद सबैलाई जन्मथलोको माया नै लाग्छ। त्यही भएर पनि होला। म तपाईँहरूलाई अब नसुनेको प्राय धेरै कमली छ यो गीत सुदूरपश्चिमको राइजुमा भन्ने। यो चाहिँ सुगा चराले गाउँदा कस्तो गाउँछ त भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। भ्यागुताको तपाईँहरूलाई म भ्यागुता फ्रक भन्छ, भ्यागुता भन्छ। त्यसलाई भ्यागुता कस्तो गर्छ? पानीमा हुँदाखेरि गर्छ। त्यस्तै हाँसले कस्तो गर्छ भन्दा त्यसको आवाज खासै सुनिन्न कि। त्योभन्दा ठुलो हाँसले हुन्छ। ठुलो हाँसले कस्तो गर्छ?
यस्तो गर्थ्यो राजा हाँस भन्छ एउटा होइन त्यस्तो गर्छ त्यसै अब अहिले तपाईँहरूले अब कोइली चराको आवाज सुनाउँछु कोइली चराले चैत वैशाखको महिनामा सुनसान भएको बेलामा जङ्गलमा जाँदा कोइलीको आवाज सुन्दा मुन्नै कस्तो हुन्छ नि त होइन त्यही भएर कोइलीको आवाज तपाईँहरूलाई यो चाहिँ कोइलीको कोइली अब जस्तो त्यसलाई कोइलीलाई एउटा कस्तो भनेपछि जब खुसी हुन्छ कोइली त्यतिखेर यस्तो गर्ने गर्दछ त्यो अहिले मेरो खासै अलि घाँटीले अलिकति उ गरिरहेछ त्यही पनि म तपाईँहरूलाई धेरै चराचुरुङ्गीको आवाज जनावरको आवाज सुनाउने प्रयास गर्छु म यसमा अब सारस चरा भन्छ क्या सारस चराले चाहिँ कस्तो गर्छ यो चाहिँ सारस चराले गर्ने आवाज हो अनि यहाँलाई कतिको आवाजहरू निकाल्दाखेरि कतिको गाह्रो महसुस हुन्छ गाह्रो त अब भनेर साध्य नै छैन त्यही पनि प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि अहिले यो मौसम आइयो जस अब यो सबै घाँटीको खेल हो घाँटीले साथ दिएसम्म अब अलिक दुख्छ नै यहाँ त गाह्रो हुन्छ नि तातो पानी खानु पऱ्यो बेला बेला पानी खाने घाँटी सुक्छ अब तपाईँलाई सानो चरो फिस्टे चरो भन्छ त्यसलाई हाम्रो पितुले चोडो भन्छन् हाम्रो सुदूरपश्चिममा त्यसको नाम एक रुखबाट अर्को रुखमा गइरहेको हुन्छ नि त्यहाँ यस्तो हुन्छ त्यसपछि एउटा मैनाचरी भन्ने हुन्छ मैनाचरी हुन्छ मैनाचरीमा यस्तो गर्छ दाने भाइले सोध्नु पानी त खाल्दै यार राङ्गो निकाल्नु पर्छ एउटा राङ्गो बोका बाख्रा गाई त्यही नाम भन भन्दैछु त हुट्टिट्याउँ भन्ने कि आकाश उत्ताउनु पर्छ भन्ने कि के भन्ने होइन नाम भन्नु परेन भने एउटा चरा यस्तो आवाज निकाल्छ मैले अस्ति चिडियाघरमा घरमा जाँदाखेरि मैले देखेको यस्तो आवाज निकालिरहेको थियो त्यो चरा हो अघि नाम पार्नु पर्यो भए त सिद्धिन्थ्यो त अहिले आएर धान्छ र भन्ने हुन्छ हाम्रोतिर यो छेपाराले यो यस्तो खालको आवाज निकाल्छ कतिखेर निकाल्छ भने जब त्यसलाई आपत परिरहेको हुन्छ त्यतिखेर त्यो रङ बदल्ने छेपारा हुन्छ नि भइरहन्छ कुकुर आयो
त्यसपछि उहाँको घाँटीको समस्याको कारणले हामीले धेरै जनावरहरूको आवाज निकाल्न सक्नु भएको छैन र यसपछि भने अब भने काग सम्मेलन गरेर उहाँले देखाउनुहुनेछ। यो चाहिँ काग चराको आवाज हो। कागले आफ्नो त्यो के भन्छ समस्या पर्दाखेरि सहयोग माग्दाखेरि यस्तो गर्छ। साउन्ड बक्सको कारणले अलि आवाज चाहिँ नपुग्ने भयो भएर अलिक गाह्रो भएको छ। हामी अर्को दिन भने राम्रोसँग उहाँले साउन्ड बक्ससहित काग सम्मेलन गर्नुहुनेछ। अब भने हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र अन्तिममा हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो कलालाई हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, लाइक सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरूले सेयर सब्सक्राइब लाइक कमेन्ट गरेर उहाँलाई अगाडि बढाउन प्रोत्साहन गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र A to Z मिडियालाई सब्सक्राइब लाइक कमेन्ट गरेर उहाँलाई अगाडि बढाउन प्रोत्साहन गरिदिनु होला र अन्त्यमा हामी उहाँसँग छुट्टिन चाहन्छौँ र केही भन्न छ दर्शकहरूलाई? मलाई पनि धेरै खुसी लागेको छ। मलाई लाइक सेयर कमेन्ट गरिदिनु हुन सम्पूर्ण दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। हस्, धन्यवाद।